नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। समुदायमै संक्रमण फैलिँदा बिरामीमा लक्षणसँगै जटिल समस्या देखिन थाल्यो। 4 दिनमा 3 जनाको मृत्यु, आज 109 संक्रमित थपिए। ओलीको महाधिवेशन प्रस्तावपछि नेकपामा गुटगत अस्थिरता। दाहालको दोधारे नीतिले सङ्घर्ष निर्णायक बन्न सकेन। नेतृत्वकै अनिच्छाले कङ्ग्रेस महाधिवेशन अनिश्चित। 17 आयोजनाबाट उत्पादित विद्युत प्रसारण लाइनमै नजोडिँदा 200 मेगावाट खेर। सरकार भने खपत बढाउने भन्दा बिना पूर्वाधार विदेशमा बेच्ने सपनामा रमाउँदै। भदौ 1 देखि दैनिक 30 वटासम्म उडान गर्न दिने उड्डयन प्राधिकरणको तयारी। पूर्ण क्षमतामा यात्रु चढाउन नपाए हवाई कम्पनीहरूले सस्तो टिकट नबेच्ने। र विश्वभर कोरोना भाइरसको संक्रमणमा दिनदिनै नयाँ रेकर्ड। एकै दिन 2,90,000मा पुष्टि। भारतमा मात्र 49,000 बिरामी थपिए। कोरोना भाइरस संक्रमितको संख्या 109ले बढेर 18,483 पुगेको छ। तीमध्ये 13,000 भन्दा बढी निको भएका छन्। भाइरस संक्रमित मध्ये मृतकको संख्या दिनदिनै बढिरहेको छ। शुक्रबार साँझ वीरगञ्जमा कोरोना अस्पतालमा मृत्यु भएकी 17 वर्षीय किशोरीमा संक्रमण पुष्टि भएको छ। 12 परवानीपुरकी ती किशोरीमा श्वास प्रश्वास र झाडा पखलाको समस्या थियो। वीरगञ्जमा शुक्रबार बिहान संक्रमित एक वृद्धाको पनि मृत्यु भएको थियो। संक्रमित मध्ये मृतकको संख्या 45 पुगेको छ। पछिल्लो 24 घण्टामा 2 दर्जनभन्दा बढी जिल्लामा भाइरसका बिरामी थपिएका छन्। थपिएका बिरामी मध्ये सबैभन्दा धेरै डोटीका हुन्। त्यहाँ 13 जनामा भाइरस देखिएको छ। यस्तै सप्तरी र सुर्खेतमा 11-11, पर्सामा 8 तथा कपिलवस्तु र जाजरकोटमा 6-6 जना संक्रमित थपिएका छन्। काठमाडौँ उपत्यकामा थप 3 जनामा भाइरस देखिएको छ। अहिलेसम्म संक्रमित मध्ये 13,053 जना निको भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। सदरमुकाम राजविराजमा समुदाय स्तरमै कोरोना भाइरसको संक्रमण देखिएपछि निषेध आज्ञा लगाइएकामा सप्तरीका अन्य ठाउँमा पनि एकपछि अर्को व्यक्तिमा भाइरस देखा पर्न थालेको छ। आज शम्भुनाथ नगरपालिकामा 3, रूपनी गाउँपालिका र अग्निसायर कृष्णा स्वरण गाउँपालिकाका 2-2 तथा राजगढ गाउँपालिकामा 1 जना बिरामी थपिएका हुन्। उनीहरू सबै विदेशबाट फर्किएकाहरू हुन्। राजविराजमा मृत्यु भएका भाइरस संक्रमितसँग सम्पर्क भएको पाइएपछि आज थप 321 जनाको नमुना सङ्कलन गरिएको जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख दुनियालाल यादवले जानकारी दिए। गजेन्द्रनारायण सिंह अस्पतालमा उपचारार्थ एक बिरामीमा भाइरस देखिएपछि त्यहाँ कार्यरत 14 जना स्वास्थ्य कर्मीलाई क्वारेन्टिनमा राखिएको छ। सप्तरीमा अहिलेसम्म 427 जनामा संक्रमण पुष्टि भइसकेको छ। बाँकेमा पनि समुदाय स्तरमै संक्रमण देखिन थालेको छ। आज थपिएका 3 जना बिरामीमध्ये 1 जना आन्तरिक राजस्व कार्यालय बाँकेका कर्मचारी हुन् भने 1 जना त्रिभुवन चोकका व्यवसायी हुन्। दैनिक मजदुरी गर्ने 1 जना श्रमिकमा पनि संक्रमण देखिएको छ। भारतबाट फर्किएकाहरूलाई क्वारेन्टिनमा राख्न छोडेपछि संक्रमण समुदाय स्तरमै फैलिएको स्वास्थ्य कार्यालयका फोकल पर्सन नरेश श्रेष्ठले बताए। केही दिन यता कोरोना भाइरस संक्रमितको धमाधम मृत्यु भइरहेको छ। वीरगञ्जमा मात्रै 4 दिनमा 3 जनाको मृत्यु भयो। चिकित्सकहरूका अनुसार भाइरसका बिरामीमा लक्षणका साथै जटिल समस्या देखिन थालेको छ। एकातिर लक्षण देखिएर उपचारका लागि आफै अस्पताल आउनेमा संक्रमण देखिनु र अर्कातिर लकडाउन अन्त्यपछि भिडभाड बढ्नुले चिकित्सकहरू महामारीले भयावह रूप लिने त होइन भनेर भयभीत हुन थालेका छन्। वीरगञ्जमा एक सातामा 78 जना भाइरस संक्रमित थपिए। तीमध्ये 5 जना थुनुवा हुन्। त्यस्तै 18 जना भने शङ्का लागेर परीक्षणका लागि आफै अस्पताल पुगेका थिए। थपिएका संक्रमित मध्ये 4 दिनमा 3 जनाको मृत्यु भएको छ। भ्रमण विवरण नभएका र लक्षण देखिएर आफै अस्पताल पुगेकाहरूमा संक्रमण पुष्टि भएपछि वीरगञ्जमा निषेधाज्ञा लगाइएको छ। विराटनगरमा बिहिबार प्रदेश प्रहरी कार्यालयका 4 जना सुरक्षाकर्मीमा भाइरस देखियो। राजविराज राम मन्दिर टोलमा असार 20मा भारतबाट आएका एक व्यक्तिबाट समुदाय स्तरमै 22 जनामा संक्रमण भएपछि निषेधाज्ञा लगाइएको छ।
केही दिन यता संक्रमण समुदाय स्तरमा देखिएको मात्र होइन कि संक्रमितको स्वास्थ्य पनि जटिल देखिएको छ। स्वास्थ्य अवस्था जटिल भएकैले बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एक सातामा भर्ना भएका 18 जना मध्ये 2 जनालाई आइसियुमा राखिएको छ। यसअघि 98% संक्रमितमा लक्षण नै नदेखिएकामा अहिले लक्षण देखिएर परीक्षण गराउनेको संख्या बढेको छ। हामी पहिला के भन्न थालिसकेका थियौँ धेरै मानिसहरू भने कोरोना त लक्षणै हुँदो रहेछ, नेपालीहरूले पचाए भन्ने एउटा वाक्य भन्थ्यौँ। तर अहिले सायद हेर्दाखेरि जुन हामी कहाँमा बिरामीहरू आउन थाल्नु भएको छ, जसको चाहिँ अब दुईपट्टि नै फोक्सोमा न्युमोनिया हुने, अब कोही बिरामीलाई मिगौला पनि विफल हुने, अर्कोलाई चाहिँ त्यो सङ्क्रमण फैलिएर विभिन्न अङ्गहरूमा असर गर्ने र लक्षण सहितका अति जोखिम अवस्थाका बिरामीहरू पनि आउन थालेको देखिएको छ। तसर्थ यसको कडा रूप देखिन थाल्यो कि अब भन्ने हो। वीरगञ्ज र राजविराजमा निषेधाज्ञा लगाउनु परेपछि प्रदेश 2 सरकारले संक्रमण समुदायमा फैलिसकेको आशंका गरेको छ। तर स्वास्थ्य मन्त्रालयले भने अहिलेसम्म परीक्षण गरेका नमुनाका आधारमा त्यो पुष्टि नहुने भन्दै रोकथाममा आफू सफल भएको भनेर रमाइरहेको छ। उसले साउन लागि यता नमुना परीक्षणको संख्या घटाएको छ भने सरकारले पनि लकडाउन हटाइसकेको छ, जसका कारण अहिले सामान्य अवस्थामा जस्तो भिडभाड हुन थालिसकेको छ। चिकित्सकहरूले भने संक्रमणले भयावह रूप लिन सक्ने जोखिम औँलाइरहेका छन्। नमुना परीक्षण घटाई संक्रमितको संख्या घटो भनेर रमाउनु भन्दा जटिल समस्या देखिन थालेको वास्तविकतालाई ख्याल गरी तयारी बढाउनु पर्ने उनीहरूको सुझाव छ। अब झन् यो लकडाउन खोलेपछि चाहिँ अत्यधिक मान्छेहरूको भिडभाड हुने अवश्य पनि भइहाल्छ। त्यसले गर्दाखेरि चाहिँ समुदायमा चाहिँ एकअर्कामा यो सर्न सक्ने सम्भावना रहन्छ। त्यो भनेको चाहिँ समुदायमा फैलिन सक्ने सम्भावना भनेको हो। त्यसले गर्दाखेरि चाहिँ अब यसलाई हामीले पूर्व सङ्केतको रूपमा लिनुपर्छ र त्यही अनुसार रणनीतिहरू पनि तयार गर्नुपर्छ। समुदायमा 44,000 नमुना परीक्षण गर्ने भनिएकामा नमुना सङ्कलन निकै सुस्त छ। मन्त्रालयले संक्रमण मुक्त भनेका जिल्लामै भाइरसका बिरामी देखिन थाल्नुले पनि भयावह अवस्थाको सङ्केत गरेको छ। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ। नेकपाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालको निर्णय विलम्बका कारण पार्टीभित्रको आन्तरिक राजनीति अन्यल बनेको छ। कार्यकारी अध्यक्षको जिम्मेवारी पाएको भनिए पनि नेकपाका अध्यक्ष दाहालले कित्ता प्रष्ट नपार्दा पार्टीको निर्णय प्रक्रिया नै 1 महिनादेखि अलमलमा परेको छ। नेकपा भित्रको शक्ति सङ्घर्ष फुटको डिलमै पुगेर रोकिएको भनिए पनि नेताहरूका पछिल्ला अभिव्यक्तिले मिलिसकेको भने देखिँदैन। गत शनिबारको पार्टी सचिवालय बैठकमा अध्यक्ष ओलीले आउँदो मङ्सिरमा महाधिवेशनबाट एकल अध्यक्ष बन्न आग्रह गरेपछि उत्साहित देखिएका दाहालले शुक्रबार फेरि पुरानै अडानमा त दोहोऱ्याएनन्, ओलीमाथि कडा आक्रोश पोखे। साँचो कुरा के हो भने अहिले ठिकठाक छ भनेर मैले भने त्यो सत्य होइन। पार्टी सङ्कटमा छ, किनकि हाम्रो पार्टीको बैठक चल्दा चल्दै निर्वाचन आयोगमा नेकपा एमालेको नाममा पार्टी दर्ताको प्रक्रिया हाम्रो पार्टीका अर्का अध्यक्ष समेतको सक्रियता र पहलमा भएको छ। नेकपाको शक्ति सङ्घर्षका मुख्य पात्र दाहाल निर्णायक ठाउँमा छन्। दाहाल र ओली एक ठाउँमा उभिन साथ निर्णय प्रक्रियामा कसैले अवरोध गर्न सक्ने अवस्था छैन। तर दाहाल आफै दुधारे नीतिमा रहँदा नेकपा 1 महिनादेखि अनिर्णित छ। ओली र दाहालबीच समाधान खोज्न भन्दै दर्जनभन्दा बढी पटक बालुवाटारमा छलफल भइसकेको छ। ओलीले कुनै पद नछोड्ने प्रश्न अडान राखिसकेपछि पनि दाहालले संवादमा कुनै कमी ल्याएका छैनन्। शुक्रबार पनि बालुवाटारमा ओलीलाई भेटेर फर्किए लगतै दाहालले ओलीको कडा आलोचना गरे। असन्तुष्ट नेताको समूहमा चर्को कुरा गर्ने र ओलीसँग गोप्य वार्तामा पनि पुगिरहने सिलसिलाले विरोधी मोर्चामा आशंका पैदा गरेको छ। विधान एकातर्फ छ, नेताहरू अर्कोतर्फ चल्नु भएको छ। समस्या त्यहाँ छ। अब हामीले कुरा उठाइरहेको भनेको चाहिँ नि विधानको ट्र्याकमा पार्टीलाई लैजाउँ भन्ने हो। त्यता जान सकिरहेको छैन। जबसम्म विधानको ट्र्याकमा हामी जाँदैनौँ तबसम्म यी जे कुरा भने पनि यो भन्ने कुरा मात्रै हुन्छ, गर्ने कुरा हुँदैन। जोसँग भेटो उहीसँग प्रभावित भइहाल्ने दाहालको स्वभावले उनीमा दोधारेपन देखिएको कतिपय नेताहरूको भनाइ छ। चरम द्वन्द्व र अविश्वासका बीच पनि वार्ता गर्न सक्ने दाहालले कति बेला के निर्णय लिन्छन् भन्ने समेत आकलन गर्न मुस्किल पर्छ। तर उनका समर्थक भने यसलाई सहमतिको प्रयास र गतिशील स्वभावका रूपमा अर्थाउँछन्। दाहालको कोटमा भन्दा पनि सम्माननीय प्रधानमन्त्रीज्यूको कोटमा बढी बल छ, किनभने
प्रचण्ड यति धेरै सक्रिय हुनुहुन्छ। यद्यपि मिडियाहरूले बढी अस्थिर हो कि भन्ने कुरा पनि टिप्पणी गरेको हामी पायौँ, तर सहमतिको निम्ति सबभन्दा बढी यो पार्टीमा दौडिने अहिले प्रचण्ड हुनुहुन्छ। यहाँले हेर्नुभयो भने पनि देख्नुहुन्छ दिनहुँ चाहिँ कमसे 1 दर्जनभन्दा बढी बालुवाटार जानुभयो। त्यसै गरिकन सिनियर नेताहरूसित उहाँले भेट्नुभएको छ। आरोपको बावजुद पनि आरोप कहाँनिर छ भनेदेखि अन्त अरू नेताले किन भेट्यो भन्ने आरोप छ र त्यो सबै कुराको केन्द्र भनेको पार्टीमा सहमतिको बिन्दु खोज्नु, पार्टी एकतालाई बचाउनु, पार्टी एकतालाई अगाडि बढाउने कुरा नै उहाँले पहल गर्नुभएको छ। महाधिवेशनबाट दाहाललाई एकल अध्यक्ष बनाउने र ओलीलाई 5 वर्ष प्रधानमन्त्रीमा सघाउने मौखिक सहमति भइसकेको दाबी संस्थापनको छ। तर नेपाल पक्षले भने ओली र दाहालबीच मात्र सहमति भए मान्य नहुने भनेको छ। नेपाल पक्षले ओलीको बहिगमनलाई नै पहिलो शर्त बताएको छ। तर दाहालले पार्टीको भावी नेतृत्व हात पार्न दुवै ढुङ्गामा पाइला राख्न खोज्दा अडिनेको अवस्था लम्बिएको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ दशरथ राई, काठमाडौँ। कांग्रेसको महाधिवेशन आगामी फागुनमा हुन सक्छ कि सक्दैन भन्ने अन्यल कायमै छ। तर नेतृत्वमा इच्छाशक्ति हुने हो भने कोरोनाकै कारण महाधिवेशन पछि सार्नुपर्ने अवस्था भने छैन। सामान्यतः गत फागुनमै हुनुपर्ने महाधिवेशन नेतृत्वकै अनिच्छाका कारण 1 वर्ष म्याद बढाइएको हो। आउँदो फागुनमा पनि महाधिवेशन गर्ने तत्परता देखिँदैन, किनभने कांग्रेसको विधान अनुसार माघभित्र गाउँदेखि केन्द्रीय महाधिवेशनसम्म भेला गर्नुपर्छ। महामारीका कारण भेला गर्ने अवस्था छैन। अहिले नै बाधा अड्काउ फुकाएर सहज नगर्ने हो भने क्रियाशील सदस्यता वितरण, प्रतिनिधि छनौट, गाउँदेखि केन्द्रसम्मकै नेतृत्व चयनको काम सम्भव हुने छैन। यसका लागि प्रविधिको प्रयोग गरी ई भोटिङ लगायतका विकल्पमा जान सकिने भए पनि नेतृत्वको ध्यान त्यतातिर गएको देखिँदैन। र प्रविधिको प्रयोग चाहिँ प्रविधिबाट पनि महाधिवेशन सम्पन्न गर्ने परिस्थिति बनाउन सकिन्छ। भोटिङ चाहिँ प्रविधिको माध्यमबाट गर्न सकिन्छ। अब ठुला ठुला सभा हुन सक्ने स्थिति भएन। अधिवेशनको उद्घाटन एकदम ठुलो समारोह गरेर गर्न सक्ने स्थिति भएन। तर भोटिङ गर्ने, नेतृत्व चयन गर्ने, नामावली प्रकाशित गर्ने, नामावलीमा उजुर बाजुर दिने, यी सबै कुराहरू चाहिँ इलेक्ट्रोनिक यो प्रविधिको प्रयोग गरेर हामीले गर्न सक्छौँ। कांग्रेसको अहिलेको विधान अनुसार केन्द्रीय महाधिवेशनमा 4500 हाराहारी प्रतिनिधि सहभागी हुने सम्भावना छ भने गाउँदेखि प्रदेश अधिवेशन सदस्यताका आधारमा हुनेछ। यतिको संख्यामा सहभागी हुने मतदाताको विद्युतीय मतदान गर्न सकिने प्रविधि नेपालमा सहजै उपलब्ध छ। महामारीका बेला घरबाटै मतदान गर्ने व्यवस्था गर्न सकिन्छ। अवस्थाको हिसाबले सबैजनाले मोबाइलले प्रयोग गर्ने होला, सायद सबैको हातमा त्यो पनि छ र प्रयोगकर्तालाई सहज पनि हुन्छ। मोबाइलमा चाहिँ के गर्न सकिन्छ भने यो मोबाइल फलानुको चाहिँ रेजिस्टर मोबाइल हो भनेर हामीले चाहिँ एउटा एप्लिकेसन डेभलप गरेर त्यो एप्लिकेसनमा रेजिस्टर गर्न सकिन्छ। त्यो रेजिस्टर गरिसकेपछि उहाँले कतिवटा भोट पाउने हो भनौँ न, एकजनाले एउटा भोट हाल्न पाउने हो भने एकजनालाई एउटा भोटिङ राइट दिन सकिन्छ। र त्यसलाई पनि यसरी लिमिट गर्न सकिन्छ कि जस्तो तपाईँको यो भोटिङ सुरु भएको तपाईँको 5 मिनटभित्र, 10 मिनटभित्र, आधा घन्टाभित्र कतिसम्म चाहिँ उहाँले त्यो भोट कास्ट गरिसक्नुपर्छ भनेर टाइम लिमिट पनि राख्न सकिन्छ। यसका लागि पार्टीले नै सूचना प्रविधिमा काम गर्ने विज्ञ समूह बनाएर सबै विवरण दिनुपर्ने हुन्छ। मतदाताको पूर्ण विवरण उपलब्ध गराउनु पर्ने हुँदा दलभित्रको विवरण बाहिर जान सक्ने भन्दै कांग्रेसमा नै धेरै नेताको रुचि देखिँदैन। कान्तिपुर समाचारका लागि डिपी उपाध्याय, काठमाडौँ। ब्रेकपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। सरकारले कानुनमा खुल्ला कारागारको व्यवस्था गर्ने भनेको छ। यस सम्बन्धमा संसदको राज्य व्यवस्था तथा सुशासन समिति र सरकारबीच सहमति भइसकेको छ। 2075 भदौ 1 मा लागू भएको फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐनका 11वटा दफा कार्यान्वयनमै आउन नसकेको अवस्थामा विशेष ऐन मार्फत खुला कारागारको व्यवस्था गर्न लागि हो। कारागार सम्बन्धी ऐन 2019लाई संशोधन र एकीकरण गर्न बनेको विधेयक अहिले प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा छलफलको क्रममा छ। विधेयकमा खुल्ला कारागारको प्रस्ताव छैन, तर सांसदहरू कृष्ण भक्त पोखरेल, रेखा शर्मा, यशोदा सुवेदी, राधा ग्यावाली, दुर्गा पौडेल, अमृता थापा र कल्याणी खड्का लगायतले कारागारको व्यवस्थाका लागि संशोधन प्रस्ताव दर्ता गराएका छन्। त्यसमा समिति र सरकार दुवै सहमत भएका छन्।
समितिले गृह मन्त्रालयलाई विधेयकमा खुल्ला कारागार सम्बन्धी थप मस्यौदा पेश गर्न भनेको छ। सहमति अनुसार कानुन बने कैदी बन्दीले उत्पादनमूलक क्षेत्र र उद्योगमा काम गर्न पाउनेछन्। गृह मन्त्रालय पोजिटिभ छ। हामीले केही सुझावहरू पनि दिएका छौँ, बनाएर लिएर आउँछौँ। दफा नै थप गर्नुपर्छ खुल्ला कारागारको विषयमा भन्ने हिजो सहमति नै भएको छ समितिमा। अब त्यो दफामा के उल्लेख गरेर ल्याउने भन्ने कानुन र गृह बसेर अब ड्राफ्ट गरेर ल्याउने भन्ने कुरा चाहिँ उहाँहरू ल्याउनुहुन्छ। न्यूनतम मानव अधिकारको प्रत्याभूत गर्ने, उनीहरूलाई करेक्सन भएर आउने स्थितिमा सुनिश्चितता गर्ने र फेरि उनीहरूलाई फेरि उत्पादनका कामदेखि लिएर सम्पूर्ण काममा जो सक्छन्, शारीरिक रूपमा सबल र सक्षम छन्, उनीहरूलाई फेरि उत्पादनका कामहरू पनि जोड्ने गरेर कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा हामीले पनि सोचिरहेका छौँ। हुन त फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐनमा खुल्ला कारागारसँग सम्बन्धित 11वटा दफा छन्। ती दफामा 2/3 कैद भुक्तान गरेका र 2 वा 2 वर्ष भन्दा कम सजाय भएका कैदीलाई खुल्ला कारागारमा पठाउन सकिने व्यवस्था छ। यो व्यवस्था सङ्कुचित रहेको भन्दै समितिले विशेष ऐन मार्फत खुल्ला कारागारको व्यवस्था गर्ने भएको हो। न्यायिक निकायले पनि विशेष ऐन मार्फत भए पनि खुल्ला कारागारको व्यवस्था कार्यान्वयन गर्न सुझाव दिँदै आएका छन्। सम्मानित सर्वोच्च अदालतबाट समेत उक्त ऐनको कानुनी प्रावधानको कार्यान्वयनको लागि 77/117 भएको आदेश भएको सन्दर्भमा नेपाल सरकारबाट भएको उक्त ऐनको कार्यान्वयनको लागि आवश्यक कानुन र भौतिक पूर्वाधार प्राथमिकतापूर्वक तयार गर्नुपर्ने आवश्यकता रहेको छ। 61 सालमा सामुदायिक सेवा र खुला कारागार भन्ने पनि व्यवस्था भित्रिएको रहेछ। यद्यपि अहिले यसलाई हामीले लागू गर्न सकिरहेको अवस्था छैन। अन्तर्राष्ट्रिय कानुन पनि छन्, हामीसँग संविधान छ, संहिता कानुनहरू, अहिले फौजदारी कसुर सजाय निर्धारण ऐन छ। खास गरी बढी त यसैमा धेरै कुराहरू रहेका छन्। मन्त्रालयले खुल्ला कारागार सम्बन्धमा कस्तो प्रस्ताव गर्छ र समितिले कुन रूपमा विधेयक पारित गर्छ त्यसका लागि भने केही समय कुर्नुपर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ बाबुराम तिमिलसिना, काठमाडौँ। नेपाल प्रहरीका कतिपय कार्यालय नागरिकको शान्ति सुरक्षा र सेवा प्रवाहसँग प्रत्यक्ष जोडिएका छन् भने कतिपय ती कार्यालय निगरानी गर्ने जिम्मेवारीमा छन्। सङ्घीय व्यवस्थासँगै प्रहरीका केही कार्यालयको काम परिवर्तन गरिए पनि तिनको जिम्मेवारी भने छायामा पारिएको छ। कानुनको अभावमा जिम्मेवारी विहीन जस्तो बनिरहेको सङ्घीय प्रहरी एकाइ त्यसैको उदाहरण हो। पुरानो अञ्चल प्रहरी कार्यालय अर्थात् अहिलेको सङ्घीय प्रहरी इकाइ, जसको नेतृत्व एसएसपीले गर्छन्। सङ्घीय व्यवस्थामा जानुअघि प्रहरीका स्थानीयदेखि जिल्ला, अञ्चल र क्षेत्रीय प्रहरी कार्यालयहरू थिए, जसमा क्षेत्रको डिआइजी र त्यसमुनिका अञ्चल प्रहरी कार्यालयको नेतृत्व एसएसपीले गर्ने व्यवस्था थियो। सङ्घीयतामा गएपछि अञ्चल प्रहरी कार्यालयको नाम परिवर्तन गरेर सङ्घीय प्रहरी इकाइ बनाइएको छ भने सङ्ख्या पनि 14बाट घटाएर 7 राखिएको छ। विशेष गरी प्रदेश मातहत रहेका प्रहरी कार्यालय प्रदेश सरकारप्रति बढी वफादार हुने भएकाले केन्द्रको प्रतिनिधिका रूपमा सङ्घीय प्रहरी इकाइ राखिएको हो। सङ्घीय प्रहरी इकाइले शान्ति सुरक्षाका लागि प्रदेश प्रहरीलाई मद्दत र जिल्लाहरूमा अपराध अनुसन्धान तथा निगरानी गर्ने भनिएको छ, तर जुन औपचारिकता मात्रै हो। एकातिर जिल्लाका एसपी अथवा डिएसपीले सिधै प्रदेशको डिआइजीलाई रिपोर्ट गर्ने, अर्कोतिर अधिकार पनि नतोकिएकोले एसएसपीले नेतृत्व गरिरहेको एउटा महत्त्वपूर्ण प्रहरी संयन्त्र निष्प्रभावी भइरहेको छ। संहितामा गइसकेपछि नेपाल प्रहरीको तर्फबाट सङ्घीय प्रहरी इकाइ कार्यालय अर्को नाम होला, त्यो चाहिँ बढी एक्टिभ हुन्छ। जुन चाहिँ अहिलेको जुन संयोजन पछि नेपाल संविधानले सङ्घीय प्रहरीले गर्ने काम जुन दिएको छ, नेपाल प्रहरीलाई रूपमा दिएको छ, त्यो चाहिँ उहाँहरूले गर्नुहुन्छ। अरू प्रदेशमा चाहिँ उहाँले थप शपथ दिने काम गर्नुहुन्छ र त्यसको लागि चाहिँ हाम्रो कानुनी रूपमा वर्कआउटहरू चाहिँ भइरहेछ। यता सङ्घीय राजधानी उपत्यकाका 3 जिल्लामा प्रहरीको फरक संरचना छ। महानगरीय प्रहरी कार्यालय अन्तर्गत रहेका 2वटा जिल्लामा र एउटा अपराध महाशाखामा एसएसपीले नेतृत्व गरिरहेका छन् र प्रभावकारी भूमिका पनि देखाउन पाउँछन्। तर उही दर्जाले नेतृत्व गर्ने सङ्घीय प्रहरी इकाइ भूमिका विहीन छ। त्यसो त ठुला र अन्तर्देशीय अपराध तथा लागु औषध सम्बन्धी घटनाको अनुसन्धानको जिम्मा यस इकाइलाई दिने भनिएको छ। त्यसका लागि अनुसन्धानात्मक छुट्टै इकाइ स्थापना गर्ने तयारी छ। केन्द्रमा सिआइबी भने जस्तै प्रदेशमा विशिष्टीकृत अनुसन्धान इकाइ बनाउन दिने भनिए पनि कानुनले त्यस्तो अधिकार सङ्घीय प्रहरी इकाइलाई अहिलेसम्म दिएको छैन। कार्यगत संरचनाहरू चाहिँ गठन गरिदिसकेको छैन। अहिले एउटा पद मात्रै स्थापना भएको छ र त्यसको फङ्सनल जुरिस्डिक्सनहरू चाहिँ यो सङ्घीय प्रहरी ऐनमै आउनुपर्छ, जबकि त्यसले हिनेस क्राइमको सम्बन्धमा त्यसले अन्तर्प्रदेशसँगको समन्वयका कुराहरूदेखि
आफ्नो प्रदेशभित्रको हिनेस क्राइमको इन्भेस्टिगेसनको लिड गर्न सक्ने हैसियतमा त्यसलाई राख्नुपर्छ। प्रहरीमा नयाँ सङ्घीय संरचना अनुसार एकातिर समायोजनमा जानुपर्नेछ भने अर्कोतिर कामविहीन बनेका कार्यालयहरूलाई जिम्मेवार बनाउन नसक्दा त्यत्तिकै थन्किनु सुरक्षा संयन्त्रप्रतिकै व्यवस्थाको परिणाम हो। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा रमेश धमला, काठमाडौँ। सरकारले लकडाउन अन्त्य गरे पनि लामो दूरीका सवारी साधन चल्न दिएको छैन। तर काठमाडौँ उपत्यका प्रवेश गर्नेको सङ्ख्या ह्वात्तै बढेको छ। उपत्यका प्रवेश गर्ने सबैजसो नाकामा सवारी साधनको चाप छ। सङ्क्रमणको जोखिम कम गर्न सावधानी भने अपनाएको देखिँदैन। यति बेला हामी काठमाडौँ प्रवेश गर्ने साँगा नाका आइपुगेका छौँ। सरकारले केही क्षेत्र बाहेक लकडाउन खुल्ला गरेसँगै यो नाकाबाट दैनिक हजारौंको सङ्ख्यामा सवारी साधनहरू काठमाडौँ भित्रिने गरेका छन् र त्योभन्दा धेरै सङ्ख्यामा यात्रुहरू काठमाडौँ प्रवेश गर्ने गरेका छन्। हामीले यो दृश्यमा देख्न सक्छौँ। यो दृश्य साँगा चेकपोस्टबाट 100 मिटर भक्तपुरतिरको हो। यो चेकपोस्टमा सरकारले लकडाउन अन्त गरेपछि यसै गरी सयौं यात्रुहरू पैदल हिँडेरै काठमाडौँ प्रवेश गरिरहेका छन्। कहाँबाट आउनुभयो? म रामसापुर। ए, कहाँ जान लाग्नुभयो? अब अहिले काठमाडौँ। अनि हिँड्दै आउनुभयो वहाँबाट? होइन, म गाडीमा आएको। अनि खोइ त गाडी? गाडी यहाँ उता छ, अब यता नजाने रे काठमाडौँ नजाने रे। हजुर, यहीँ झार्दिनु गाडी नजाने रे हुँदो। अनि अब कसरी जाने उता? सोच्रो होला नि गाडी। अर्को गाडी छ उता? होइन, तपाईँको भक्तपुरबाट आउने गाडी होला, काठमाडौँबाट आउने। विभिन्न नाकाबाट दैनिक हजारौं यात्रु काठमाडौँ उपत्यका भित्रिने गरे पनि कोरोना सङ्क्रमणको जोखिम कम गर्न खासै सावधानी देखिँदैन। सरकारले स्कुल, कलेज, सभा, सम्मेलन, भोज भतेर, लामो यात्राका सवारी साधन लगायत क्षेत्रमा लकडाउन अन्त्य गरेको छैन। यसले कोरोना भाइरसको सङ्क्रमण अझै जोखिम छ भन्ने प्रश्न पारेको छ। तर कोरोना सङ्क्रमणको जोखिम सकिए झैँ गरेर काठमाडौँ उपत्यका छिर्ने नाकाहरूमा यात्रुहरूको घुइँचो लाग्न थालेको छ। यसले घना बस्ती भएको काठमाडौँ उपत्यकामा थप जोखिम बढाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ पर्वतराज घिमिरे, साँगा। सङ्घीय राजधानी काठमाडौँ प्रवेश गर्ने मुख्य नाका पृथ्वी राजमार्गको मौवा खोलामा बाढीले 6 दिन अघि भत्काएको पुल मर्मतपछि शनिबार अपराह्नबाट ठूला सवारीका साधन चलेका छन्। मौवा खोलाको पुल मर्मतपछि शुक्रबार साना सवारीका साधन चलेका थिए। उक्त पुलको दुवैतर्फ पर्खाल लगाउने काम शनिबार मात्र सकिएकाले शनिबार अपराह्नबाट ठूला सवारीका साधन चलेका हुन्। मौवा खोलाको पुलको दुवै छेउमा जालीमा ढुङ्गा भर्ने तथा दुवै छेउको पर्खाल लगाउने काम सकिएपछि ठूला सवारीका साधन सञ्चालनमा आएका हुन्। प्रसारण लाइन नभएका कारण अहिले 17वटा जलविद्युत आयोजनाको विद्युत खेर गइरहेको छ। उत्पादित विद्युत राष्ट्रिय प्रसारण लाइनमै जोड्न नसकेको सरकार भने बङ्गलादेशमा विद्युत बेच्ने निर्णय गरेर रमाइरहेको छ। मन्त्री परिषदको साउन 5 गतेको बैठकले खपत भएर बढी भएको बिजुली भारत र बङ्गलादेशमा बेच्नका लागि नेपाल विद्युत प्राधिकरणलाई पूर्व स्वीकृति दियो। सामान्य रूपमा हेर्दा बिजुली बेचेर कमाउने निर्णय राम्रो हो, तर के यतिखेर नेपाल विद्युत बेच्न सक्ने अवस्थामा छ त? छैन। अहिले वर्षायाममा उत्पादित बिजुली नै खेर गइरहेको छ। मागभन्दा धेरै उत्पादन भएर होइन, प्रसारण लाइन नभएर। सोलुखुम्बुमा सोलुखोला जलविद्युत आयोजनाको 17 मेगावाट विद्युत चैतबाट खेर गइरहेको छ। 132 केबीको सोलु करिडोरको निर्माण नसकिएकाले सोलुखोला जलविद्युत आयोजनाले पूर्ण क्षमतामा विद्युत उत्पादन गर्न पाएको छैन। दोलखामा 25 मेगावाटको सिङ्गटी खोला जलविद्युत आयोजना सम्पन्न भए पनि उसले 132 केबीको सिङ्गटी लामो सागु प्रसारण लाइन नबनेकाले व्यावसायिक उत्पादन थालेको छैन।
प्रसारण लाइनको समस्याले 13.6 मेगावाटको थापाखोला, 5 मेगावाटको पिखुवा खोला, 4 मेगावाटको सभा खोला, 4.4 मेगावाटको हेवा खोला र 3 मेगावाटको पिलुवा खोला पनि पूर्ण क्षमतामा चलेका छैनन्। स्वदेशी आयोजनाको विद्युत खेर गइरहँदा प्राधिकरण भने भारतमा 1500 मेगावाट बिजुली बेच्ने पूर्वाधार रहेको बताउँछ। अब ओभरअलमा भन्दाखेरि ढल्केवार मुजफ्फरपुर 400 केबीको लाइनको क्यापेसिटी करिब 1200 मेगावाट जति हो हैन। अब त्यो हामीले 1200 मेगावाटसम्म पनि हामीले एक्सपोर्ट गर्न सक्छौँ। अब तर त्यसलाई चाहिँ लिमिट चाहिँ अहिले 800 सम्म गर्ने भनेर लिमिट गरेको छ। अब 400 केबी सबस्टेसन हाम्रो ढल्केवारमा अहिले चार्ज हुँदैछ। अब करिब करिब हामी 15 दिनदेखि 1 महिनाभित्र त्यो चार्ज हुन्छ। त्यो चार्ज भएपछि मुजफ्फरपुर ढल्केवार लाइन 400 केबीमा चार्ज हुन्छ र यो 132 सबै गर्दाखेरि 1500 देखि 1500-1600 मेगावाटसम्म चाहिँ हामीले यो ट्रेडिङ गर्न सक्छौँ। निजी क्षेत्रको लगानीमा अहिले करिब 2800 मेगावाटका जलविद्युत आयोजना निर्माणाधीन छन्। प्राधिकरणले नै बनाइरहेको 456 मेगावाट क्षमताको माथिल्लो तामाकोसी सम्पन्न हुने चरणमा छ। अहिले रातको समयमा 200 मेगावाट विद्युत खेर गइरहेको छ। माग बढाउन नसके 1 वर्षपछि 600 मेगावाट विद्युत खेर जाने प्राधिकरणकै प्रक्षेपण छ। तर सरकार विद्युतको खपत बढाउने भन्दा बिना पूर्वाधार बेच्ने सपनामा रमाइरहेको छ। अर्को कुरा, भारतमा नेपालमा भन्दा सस्तोमा कोइलाबाट बिजुली उत्पादन भइरहेकाले त्यहाँ बेच्न सहज छैन। बङ्गलादेशलाई भारतका साथै श्रीलङ्काले विद्युत बेच्न खोजिरहेका छन्। त्यसैले नेपालका लागि बङ्गलादेश विद्युतको बजार हुनेमा आशंका छ। अब त्यो धेरै कुरा अर्थतन्त्रले पनि डिटर्मिन गर्छ हैन। अहिले भारतको चाहिँ यो पोस्ट कोभिड इकोनोमी चाहिँ कम्तीमा पनि 3 वर्ष थल्लिने चाहिँ इकोनोमिक कन्सेन्सस छ। कम्तीमा पनि 3 वर्षसम्म उसले अहिले प्रयोग गरेको भन्दा बढ्ता एनर्जी प्रयोग गर्नु पर्ला जस्तो छैन अर्थतन्त्रको स्वरूप हेर्दाखेरि। र अहिले नै पनि ऊ सरप्लस छ। भारत चाहिँ इलेक्ट्रिसिटी सरप्लस देश हो। त्यसकारण त्यहाँ धेरै ठुलो डिमान्ड हुन्छ भन्ने चाहिँ आश नगरे हुन्छ। सरकारले प्रचारबाजीमा रमाउने भन्दा प्रसारण लाइन निर्माणलाई प्राथमिकता दिनुपर्ने देखिन्छ। साथै आन्तरिक खपत बढाउने योजना ल्याउन पनि ढिलो भइसकेको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी र क्यामेरामा श्याम श्रेष्ठका साथ सुदिल पोखरेल, काठमाडौँ। नेपाल नागरिक उड्डयन प्राधिकरणले आन्तरिकतर्फ सामान्य अवस्थाको तुलनामा 30% मात्र उडान सञ्चालन गर्ने गृह कार्य अघि बढाएको छ। विमानमा सिट क्षमता अनुसार यात्रु चढाउन पाउने नपाउने विषय छलफलकै क्रममा छ। सिट क्षमता अनुसार यात्रु चढाउन नपाए सामान्य अवस्थाको तुलनामा बढी भाडा लिन पाउने निर्णयका लागि हवाई सेवा प्रदायक कम्पनीहरूले लबिङ गरिरहेका छन्। मन्त्री परिषदको साउन 5 गतेको बैठकले आन्तरिक र बाह्य उडान भदौ 1 देखि सञ्चालन गर्ने निर्णय गरेको थियो। प्राधिकरणले त्यही निर्णयलाई टेकेर नियमित उडानको तयारी अगाडि बढाएको हो। सामान्य अवस्थामा आन्तरिकतर्फ दैनिक 140 वटासम्म उडान हुने गरेकोमा भदौ 1 गतेदेखि पहिलो चरणमा दैनिक 30 वटासम्म उडान गर्ने दिने तयारी छ। भिडभाड हुन नदिन विमानस्थलमा प्रति घण्टा 300 यात्रुलाई मात्र प्रवेश गराउने गरी गृह कार्य अगाडि बढाइएको प्राधिकरणले जनाएको छ। भदौ 1 देखि आन्तरिक उडानका लागि बिहान 6 बजेदेखि साँझ 6 बजेसम्मको समय निर्धारण गरिएको छ। कोरोना भाइरसको संक्रमण जोखिम कायमै रहेकाले विमानस्थल र विमान दुवैमा स्वास्थ्य सुरक्षा सावधानीमा ध्यान दिइनेछ। वायु सेवा सञ्चालक सङ्घले स्वास्थ्य सुरक्षा पालनाको मापदण्ड पालना गर्ने प्रतिबद्धता जनाइसकेका छन्। एसओपीको सन्दर्भलाई लिएर अफिसमा गर्ने काम, ग्राउन्ड स्टाफले गर्ने काम, पाइलटले गर्ने काम, इन्जिनियरले गर्ने काम, लोडरले गर्ने काम, अपरेसन स्टाफले गर्ने काम अलग अलग कसको जिम्मेवारी के पर्छ र यसका सुरक्षाका नीतिहरू के हुन्, कसरी यसलाई चाहिँ कोभिडसित सुरक्षित हुन सक्छ, मकामा चढेको प्यासेन्जरलाई सुरक्षित अवतरण गराउने जिम्मेवारी सँगसँगै मैले मेरो स्टाफलाई पनि त बचाउने मेरो जिम्मेवारी नै, भने त मेरो चाहिँ नि कमर्सियल उडान बन्द हुन सक्छ, मेरो कम्पनीलाई इम्प्याक्ट हुन्छ। प्राधिकरणले भिडभाड हुन नदिन सामान्य अवस्थामा जस्तो उडान हुन नदिने भनेको छ। तर विमानले सामान्य अवस्थामा जस्तो सिट क्षमता अनुसार यात्रु बोक्न पाउने नपाउने विषय निर्णय गरिसकेको छैन। हवाई सेवा प्रदायक कम्पनीहरू सिट क्षमता अनुसार नै यात्रु बोक्न पाउनुपर्ने लबिङमा छन्। क्षमता अनुसार यात्रु चढाउन नपाए भाडा बढाउनु पर्ने उनीहरूको लबिङ छ। प्राधिकरणले बनाएको मापदण्ड अनुसार तापक्रम बढी भएका यात्रुलाई यात्रा गर्न दिइने छैन। यस्तै 70 वर्षभन्दा बढी उमेरका तथा बिरामी र गर्भवतीलाई पनि हवाई यात्रामा निरुत्साहित गरिएको छ। अन्तर्राष्ट्रिय तर्फका उडानको टुङ्गो लागिसकेको छैन। प्राधिकरणले अनुमति लिन सेवा प्रदायक कम्पनीलाई भनेको छ, तर उनीहरूले चासो दिएका छैनन्। कि हामी भदौ 1 गतेदेखि हाम्रो एयरपोर्ट खुल्छ र
तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँहरूले एप्लाई गर्नुहोस् भनेर त हाम्रो भनिसकेको छ। अब उहाँहरूले एप्लाई गर्नु पऱ्यो नि त, टाइम उहाँहरूले लिनु पऱ्यो हामीसँग। जस्तो मैले यहाँ पनि एउटा लेखेको छ नि, टाइम लिनु पऱ्यो भनेर, टाइम त उहाँले लिनु पऱ्यो नि। विगतमा के थियो त्यो त भएन नि। अन्तर्राष्ट्रियतर्फ नेपालमा 28वटा कम्पनीले उडान गर्दै आएका थिए, तर यात्रु पाउने सुनिश्चितता नभएकाले उनीहरूले अनुमति मागि नसकेकाले प्राधिकरणले पनि कुन कुन गन्तव्यमा जान दिने निर्णय गरेको छैन। महामारीका कारण अन्तर्राष्ट्रियतर्फ चैत 9 र आन्तरिकतर्फ चैत 11 गतेदेखि नियमित उडान ठप्प छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुमन पन्थ, काठमाडौँ। अब बाँकी समाचार। अन्न र सहकालका देवता रातो मच्छिन्द्रनाथको रथारोहण गरिएको छ। सरकारले लकडाउन अन्त्यको घोषणा गरेकाले 4 महिनापछि रथारोहण त गरियो, तर जात्रा कहिले हुन्छ भन्ने चाहिँ टुङ्गो लागेको छैन। मच्छिन्द्रनाथका मूल देवतालाई गुरुजुको पल्टन र परम्परागत बाजागाजासहित ललितपुरको तहबाल स्थित मन्दिरबाट पुलचोकसम्म 32 हात अग्लो रथमा शनिबार दिउँसो 12:15 शुभ साइतमा रथारोहण गरिएको हो। वैशाख शुक्ल प्रतिपदाका दिन गर्नुपर्ने रथारोहण महामारीका कारण रोकिएको थियो। मच्छिन्द्रनाथको रथारोहणका क्रममा परम्परागत बाजा समूहहरू विगतमा भन्दा कम उपस्थित गराए पनि सामाजिक दूरी भन्ने कायम गरिएन। यो भगवानको चाहिँ आस्थालाई चाहिँ कसैले काखा पनि गर्न मिल्दैन, हुँदैन। नियम अनुसार हामीले गर्नुपर्ने कारणले त्यो कोरोनाको नियमलाई चाहिँ हामी पालना गर्दै अनि हाम्रो मच्छिन्द्रनाथको चाहिँ नियमलाई पनि हामी नबिर्सिकन जात्रा सबैले मनाउनुपर्छ, गर्नुपर्छ। त्यसरी मिलाएर चाहिँ हामीले गर्ने भन्ने चाहिँ सहमतमा चाहिँ अब आज मच्छिन्द्रनाथलाई रथारोहण गर्ने चाहिँ छ। तर रथ तान्ने कुरामा चाहिँ अझ हाम्रो निर्णय भएको छैन। काठ, बेत र जुटबाट बनाइएको मच्छिन्द्रनाथको रथ मूल देवताको रथारोहण पछि 4औं दिनमा तान्ने परम्परा छ। तर यसपालि रथ जात्रा कहिले हुन्छ भन्ने टुङ्गो छैन। सरकारले पनि जात्रा गर्न अनुमति दिइसकेको छैन। सङ्क्रमणको जोखिम हटेपछि सर्वदलीय बैठक गरेर मिति तय गर्ने गुठी संस्थानको भनाइ छ। अस्तिदेखि नै यो क्षमा पूजा यताउता गरेर यो अब कहिले पछि चाहिँ अहिले समय र परिस्थिति अनुसार महामारी र यो अब के हुन्छ त्यसमा पनि भर पर्ने चाहिँ कुरो छ। यो 12 वर्षसम्म पानी नपरी अनिकाल भएपछि 1600 वर्ष अघि भक्तपुरका तत्कालीन राजा नरेन्द्रदेव, कान्तिपुरका तान्त्रिक बन्धुदत्त आचार्य र ललितपुरका ललित ज्यापुले भारत आसामको कामारू कामाक्षबाट मच्छिन्द्रनाथ नेपाल ल्याएको र त्यसपछि वर्षा भएको किंवदन्ती छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ नारायण किलम्बु, ललितपुर। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, राष्ट्रिय निकुञ्ज र स्थानीय बीचको द्वन्द्व कसरी कम गर्न सकिएला? ए, संरक्षणमा जनसहभागिता, बी, प्रशासनको जनमैत्री व्यवहार र सी, बस्ती स्थानान्तरण। जनमतको अन्तिम परिणाम यस्तो छ। ए, संरक्षणमा जनसहभागितामा 35%, बी, प्रशासनको जनमैत्री व्यवहारमा 37% र सी, बस्ती स्थानान्तरणमा 28%। अब आजको प्रश्न। जनमत। हाम्रो प्रश्न छ, स्वदेशमै उत्पादित बिजुली पनि उपयोग हुन नसक्नुको कारण के होला? ए, नेतृत्वको अदूरदर्शिता, बी, व्यवस्थापकीय अक्षमता र सी, उत्पादकले नै पहल नगर्नु। कृपया NEWS स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। विगतका वर्षहरूमा गर्मी छल्नका लागि यतिखेर काठमाडौँका पौडी पोखरीमा थेगी नसक्नु भिड हुन्थ्यो। तर यसपालि भिड त टाढाको कुरा, महामारीको जोखिमले पौडी पोखरी खुल्नै पाएनन्। गर्मीयाममा खचाखच हुने काठमाडौँका यी स्विमिङ पुलहरू अहिले सुनसान प्राय छन्। 4 महिना अघि कोरोना सङ्क्रमणका कारण बन्द भएका काठमाडौँका यी पुलहरू लकडाउन खुलेपछि पनि अझै सञ्चालन हुने अवस्थामा देखिँदैन।
अहिले उपत्यकामा 200 भन्दा बढी स्विमिङ पुलहरू रहेका छन्। ती पुलहरूमध्ये कतिपय पुलहरू व्यावसायिक छन् भने कतिपय पुलहरू ट्रेनिङ इन्स्टिच्युटका छन् र कतिपय पुलहरू रिसोर्ट र विभिन्न होटल रेस्टुरेन्टहरूका छन्। तर अहिले सबै पुलहरू नै सञ्चालन हुन सक्ने अवस्थामा छैनन्। पुल चले पनि नचले पनि के हुन्छ भनेदेखि यसको रेगुलर मेन्टेनेन्स गरि नै रहनुपर्छ। किनभनेदेखि पानीको लेभल पुरा भइकन फिल्टर चल्दैन। फिल्टर चलाउनलाई बिजुली इलेक्ट्रिसिटीको आवश्यक पर्यो। इलेक्ट्रिसिटी चलाउन र यो सबै कुरो अन्य व्यवस्थापन सरसफाइ गर्नलाई स्टाफ राख्नु पर्यो र घर जग्गा बहाल कन्टिन्यू लागेकै हुन्छ। त्यसले गर्दाखेरि पुल चले पनि नचले पनि हाम्रो खर्च चाहिँ भइ नै रहेको हुन्छ। हाम्रो पानीका कारण कोरोना भाइरस संक्रमण सर्ने सम्भावना उच्च भएकाले पनि काठमाडौँका यी स्विमिङ पुलहरू अहिले सुनसान बनेका हुन्। लकडाउन खुलेसँगै धेरैजसो स्थानमा सुरक्षा सावधानीहरू अपनाएर सञ्चालन ल्याएका छन्। तर यस्ता स्विमिङ पुलहरू त सुरक्षा सावधानी अपनाएर पनि खोल्न सक्ने अवस्था छैन नि। स्विमिङ पुल त हाम्रो एउटै पोखरीमा पानी हुन्छ। त्यो पानीमा तपाईँको सामाजिक दूरी कसरी कायम गर्ने भन्ने कुरा नै हामीलाई चुनौतीको विषय छ। हामीले चाहिँ कसरी सामाजिक दूरी कायम गरेर चाहिँ कसरी चाहिँ ट्रेनिङ गराउने खेलाउने यो त हाम्रो चाहिँ ट्रेनिङ पुल भएको हुनाले स्विमिङ एकाडेमी भएको हुनाले अनि हामीलाई साह्रै नै गाह्रो भएको छ। तर तपाईँको अन्तर्राष्ट्रिय जगतमा चाहिँ हामीले न्युजहरू सुन्नमा आइरहेछ तपाईँको सर्टेन मान्छेले चाहिँ स्विमिङ गरिसकेपछि एक दुईजनाले स्विमिङ गरिसकेपछि पुलको पानी पुरै खाली गरेर तपाईँको चाहिँ फेरि पुल अर्को चाहिँ पानी फिल गरेर अनि फेरि वाटर ट्रिटमेन्ट गरेर फेरि खेलाउने त्यो सिस्टम पनि छ भन्ने हामीले चाहिँ थाहा पाएको छु। तर नेपालमा चाहिँ त्यो पोसिबलै छैन। तपाईँको 300-400-500 को टिकट चाहिँ इन्ट्री फी लिएर हजुरको चाहिँ यो 10,000 पर्ने चाहिँ पुलको पानी चाहिँ तपाईँको फालेर तपाईँको त्यो पोसिबलै छैन। लाखौँ रुपियाँ खर्च गरेर निर्माण गरेका यस्ता व्यावसायिक स्विमिङ पुलहरू ठप्प भएसँगै व्यवसायीहरू मर्कामा परेका त छन् नै, सँगसँगै यहाँ कार्यरत कर्मचारीहरूले समेत रोजगारी गुमाएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथ श्रद्धा आर्याल, काठमाडौँ। अब जनताको आवाज हामीले सल्यानमा सोधेका छौँ, राजनैतिक दलहरूभित्र पदका लागि किन सधैँ झगडाका साथै गुट उपगुट बनेका होलान्? राजनीतिक दलहरूले आपसमा खिचातानी लडाइँ गर्ने कारण कुर्सीकै लागि हो। कुर्सीलाई आफ्नो कमाइ खाने थलोको रूपमा विकास गर्ने खोज्ने एउटा पुँजीवादी संसदीय प्रवृत्तिका कारणले गर्दाखेरि यो राजनीतिमा लुछाचुरी भएको छ। नेताहरूले जनताहरूको इच्छा आकाङ्क्षा नबुझेरै जनताहरूको चाहनालाई लत्याउँदै आफ्नै कुर्सीका लागि आफ्नै मान्छेलाई अगाडि बढाउने र आफ्नै कुर्सीका लागि चाहिँ झगडा गरिरहेका छन्। देश र जनताको लागि भन्दा पनि आफ्नो र आफ्नो घर परिवार र आफ्नो छरछिमेकी आफ्ना इष्टमित्रलाई कसरी हामीले माथि लग्न सकिन्छ भनेर यी सबै राजनीतिक दलका मान्छेहरू नेताहरू त्यसरी लागिरहेछन्। एउटा अगाडि बढिएपछि पछाडि फेरि खुट्टा तान्ने मेस के अब त्यो खुट्टो त्यसलाई कसरी त्यसको कुर्सी त्यो ठाउँमा कसरी आफू जाम र त्यो ठाउँमा जाम पुगौँ हामी भनिन अब पछाडि अब यो गुटले पनि गर्दा जनताका निम्ति भन्दा पनि तथाकथित रूपमा आफ्ना लागि जुन किसिमको विधि व्यवहार चरित्र देखाइरहेका छन् त्यसैका कारणले राजनीतिक दलभित्र सङ्घर्ष चाहिँ देखिएको जस्तो मलाई लाग्छ। विकास निर्माणको कामहरू भन्दा पनि बढी यिनीहरूलाई कुर्सीको माया छ। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपालमा क्रिकेट अत्याधिक रुचाइने खेलमा पर्छ। कीर्तिपुर मैदानमा राष्ट्रिय टिमले अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्दा ठेगी नसक्नु समर्थक ओरिन्छन्। खेलाडीको एक झलक पाउन समर्थक मरिहत्ते गर्छन्। रहरै रहरमा टुडी खेलबाट सुरु भएको क्रिकेटको यात्रा 1 दिवसीयसम्म पुगेको छ। तर सुरुवाती दिनमा क्रिकेट आम रुचिको खेल थिएन। आज हामी 3 पुस्ताका खेलाडी मार्फत नेपाली क्रिकेटको इतिहासतर्फ फर्कने प्रयास गर्दैछौँ। विनयराज पाण्डे उमेरले 70 नागिसकेका छन्। क्रिकेटको सुरुवाती दिन सम्झिँदा भने पाण्डेको मुहारमा युवा अवस्थाकै जस्तो चमक देखिन्छ। पाण्डे पछिको पुस्ताका प्रतिनिधि हुन् बाराकलैयाका अमन शर्मा। आफै म्याट बोकेर विभिन्न स्थानमा खेल्न जाँदाको अनुभव आज पनि उनीसँग ताजै छ। कस्तो थियो भने
बल पनि आफैले किन्नुपर्ने, ब्याट पनि आफैले किन्नुपर्ने हुँदा अम्पायरलाई लन्च पनि दुईवटा टिम हुन्थ्यो खेल्ने। एउटा टिमले एउटा अम्पायरलाई लन्च खुवाउँथ्यो, अर्को टिमले अर्को अम्पायरलाई लन्च खुवाएर त्यसरी क्रिकेट सुरु भयो कि आफैले अर्गनाइज गर्नुपर्ने कि। जस्तो अब जेको नाथ शाहजीको घरमा म्याट राख्थ्यो, उहाँको त्यो काम गर्नेले ल्याएर ओछ्याइदिन्थ्यो। अनि अम्पायर विकेट यताउति खोजखाज गर्ने मैले गर्थेँ होइन। मलाई त यतिसम्म याद छ कि मैले म्याच पनि ठोकेको छु कि म कामदार नभएर। सबैजनाको कमिटमेन्ट भएको हुनाले त्यो क्रिकेट बाँचिरह्यो कि। जस्तो हामी क्रिकेट सुरु गर्दाखेरि मलाई याद छ कलेजमा यिनीहरू पढ्दाखेरि हकी वाज मोर पपुलर। त्यो बेलामा नेपालमा क्रिकेटको त कुनै पनि क्रेज नै थिएन भनौँ न। मैले चाहिँ तपाईँलाई इक्जाम्पल नै भने त्यो बल छुँदाखेरि हामीलाई चाहिँ कस्तो बल हुँदो रहेछ भने आजकल त घर घरमा बच्चाहरूले ब्याट र बल लिएर बस्छ, हामी चाहिँ बल छुँदाखेरि कस्तो हुँदो रहेछ भन्ने फिल हुन्थ्यो। तर पनि वीरगन्जमा चाहिँ एउटा टुर्नामेन्ट राम्रै किसिमको टुर्नामेन्ट हुन्थ्यो। जम्मू काश्मीरदेखि लिएर इन्डियाको अरू टिमहरू पनि आउँथ्यो। सुरुवाती दिनमा न मैदान, न किट्स, न नियम। आजको आधुनिक क्रिकेटमा पनि एलबिडब्ल्यू आउट विवादास्पद छ। त्यति बेला कस्तो हुन्थ्यो त? मलाई एउटा याद छ कि एउटा काश्मीरी टिम पनि खेलेको थियो 1 वर्ष चाहिँ, उनीहरू पनि खेल्न आएको थियो कि। अनि त्यसमा चाहिँ नि त्यही खेल्दा एउटा ब्याट्सम्यान एलबिडब्ल्यू दिएर एम्पायरले आउट दियो। आउट दिएपछि त्यो त्यहीँ बिचैमा थचक्क बसेर मैं आउट नै हो भन्छ कि नहीं तुम आउट हो भनेर, नहीं मैं त आउट नै हो भनेर उठ्दैन त्यहाँबाट कि। अनि मैले फेरि गइकन त्यसको टिमलाई भनेर त त्यसलाई तेरो के अरे खेलाडीलाई त्यहाँबाट झिकिनुहोस् भने तेरो टिम सस्पेन्ड गरिदिन्छु भनेपछि 2 जना उनीहरूको मान्छेले बोकेर ल्याउनु पऱ्यो कि त्यसलाई। रहरमा सुरु भएको क्रिकेटले राष्ट्रिय खेलकुद प्रतियोगितामा स्थान पाएपछि लय समात्यो। कुनै बेलामा हामीले टुर खेलमा 3टा ग्राउन्ड बनाइकन 3टा पिच बनाइकन 3टा चाहिँ नि म्याच साइमल्टेनियसली पनि गरायौँ। 2टा ए डिभिजनको एउटा बी डिभिजनको गरिकन। अनि त्यसरी पपुलर हुँदै गयो कि क्रिकेट। र त्यही बिचमा चाहिँ नि क्रिकेटको पपुलर बढेको भन्ने पाएर खेलकुद परिषदले पनि राष्ट्रिय प्रतियोगितामा नेसनल गेम्समा क्रिकेटलाई समावेश गरिदियो। नेपालको आधिकारिक अन्तर्राष्ट्रिय यात्रा सन् 1996बाट सुरु भएको हो। एसियाली क्रिकेट परिषदको पूर्ण सदस्य बनेपछि नेपालले एसिसी ट्रफीमा सहभागिता जनायो र उत्तम कर्मचार्य नेपाली क्रिकेट टिमको पहिलो कप्तान बने। हामी भन्नु सिलेक्टेडहरू त्यहाँ 30-25 जना थियौँ। त्यसै आधारमा चाहिँ मलाई चाहिँ पहिलोचोटि क्याप्टन बनाइयो। अब धेरै खुसी लाग्यो किनभने अब त्यो अब एउटा ऐतिहासिक हुन गएको छन् भयो। अब टिमलाई राम्ररी गर्नु होइन। अब पहिलोचोटि भाग लिन गएको छौँ त्यस कारण अब प्रोभिन्सभन्दा पनि अब हामीले चाहिँ 50 ओभर नेपालले पनि 50 ओभर कसरी खेल्न सक्छ भने त्यो एउटा चाहिँ नि हामीले त्यसलाई टार्गेट बनाउनुपर्छ। अब जित र हार त त्यस्तै हो। पहिलोचोटि खेल्न गएको हुनाले टिम पनि राम्रो थियो त्यतिखेर, फिजी, हङकङ, बङ्गलादेश। आज पारस खड्का, ज्ञानेन्द्र मल्ल, सन्दीप लामिछाने, शरद भेसावकर लगायतका खेलाडीले नेपाली क्रिकेट अगाडि बढाइरहेका छन्। इतिहास हेर्दा आज हाम्रो स्तर टेस्ट खेल्ने राष्ट्रको भइसक्नुपर्ने हो। तर केही पदाधिकारीको स्वार्थ हावी हुँदा क्रिकेटले बाटो भुलेको पुराना खेलाडीको गुनासो छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र सञ्जय लुइटेलका साथ सबिना कार्की, काठमाडौँ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।